आज घुमघाम कार्यक्रम अन्तर्गत यो तादी मिडियाको घुमघाम कार्यक्रम अन्तर्गत आदरणीय दर्शक बिन्दुहरू हामी यो उसमा आएका छौँ। आज हामी छरे बजारमा यहाँ टेम्पू पनि चल्दो रहेछ राम्रोसँग। अब यो बजारले पनि पछाडि पछाडि चाहिँ ठाउँ हुँदै गरेको देखियो। त्यसै गरी यो छरेको आज वस्तुस्थिति यहाँहरूलाई देख्न गइरहेका छौँ हामी। छरे बजार यो चाहिँ तपाईँको पूर्व पश्चिम यो हाइवेलाई लोक मार्ग अब लोक पहाडी पहाडी लोकमार्गको रूपमा पनि चिन्न सकिन्छ। यो बाटोले मुलुकको धेरै जिल्लाहरूलाई टच गर्छ गरिरहेको छ। यो पूर्व पश्चिम जाने बाटोहरूमा पनि यसको चाहिँ सजिलो छ र यो ठाउँ अहिले चर्चाको विषयवस्तु पनि छ। त्यसै ठाउँबाट नै नाका काठमाडौँको लागि छ र यसैबाट यहाँ सुरुङ मार्गको पनि कुराकानी थुप्रै गरिदिनु भइरहेको छ। त्यहाँले यो बाटो एउटा हाइवेको रूपमा विकास हुँदैछ। त्यसै गरी यहाँ व्यापारी कुराहरू पनि चलपल छ। ठाउँलाई चाहिँ चर्चाको विषयवस्तुको रूपमा लिन सकिन्छ। त्योभन्दा कल कारखानाहरू पनि छ यहाँ पारिपट्टि। क्रसर पनि चलिरहेको छ भनौँ डङ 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 सबै बन्द छ गाडी उहाँको यो दिन बजारसँग चलिरहेको छ। यो चाहिँ अब घरमा बन्द पुरा गरेर चलेको होला भन्ने हामीलाई लाग्छ। त्यसै गरी यो पारी यो कविलास भन्ने ठाउँ हो यो पारीको। यहाँ चाहिँ अब तपाईँको भोटुकार यहाँबाट देख्न सकिन्छ। त्यसै गरी यहाँबाट सिन्धुपाल्चोकसम्म देख्न सकिन्छ। यहाँबाट यो यो रोड चाहिँ तपाईँको सिन्धुपाल्चोकसम्म नै टच हुँदा यो लोकमार्ग यो पहाडी लोकमार्ग हुन्छ। यो भर्खर भर्खर पिच हुने पछिमा यो बाटो छ। त्यसै गरी यो बाटोमा अब बिजनेस व्यवसाय पनि बढ्दो मात्रामा यहाँबाट हुन सकिन्छ। यो पहाडी लोकमार्ग विकासको हिसाबले पनि अब छिरै नै विकसित हुँदैछ। उहाँको यो विकासले अब लगभग छलाङ मार्ला जस्तो मलाई पनि लागिरहेको छ। किनकि यो बाटो खुल्ने बित्तिकै देशैभरिका मान्छेहरू लगभग पहाड मधेस सबै जोड्ने यो बाटोले धेरैलाई सहयोग पुऱ्याउँछ भन्ने हामीलाई लागिरहेको छ। आदरणीय दर्शक फेरि फेरि हामी यसरी नै भिडियोहरू बनाउने छौँ। तबसम्मको लागि यहाँले हाम्रो यो तादी मिडियाको चाहिँ युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु पनि अनुरोध गर्दछु। म कार्यक्रम प्रस्तुत अधिवक्ता रामेश भण्डारीहरू यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। नमस्ते।